भयो, मैले पटक पटक भनेको छु उहाँहरूकै आशीर्वादको कारणले मैले जितेको, कतिले त्यो प्रतिभालाई चिन्न सक्छन् र कतिले त्यो प्रतिभालाई त्यत्तिकै छोडिदिन्छन् र त्यो वेस्टेज भएर जान्छ। रवि लामिछाने, धुर्मुस सुन्तली, महावीर पुन जस्ता समाजसेवी नामहरूसँग चाहिँ विश्वासको सङ्कट छैन। चर्चित व्यक्तिलाई खुइल्याएर आफू चर्चित हुन चाहने एउटा रोग चाहिँ छ नेपाली समाजमा। ज्यानको समेत माया नराखिकन उभिने मान्छेलाई सङ्कट पर्दा हामीले अलिकति साथ सहयोग नदिने, यति धेरै मान्छेहरू छन् सोध्नुपर्ने, तपाईँ मलाई किन सोध्नुहुन्छ? निर्मला पन्तको हत्या र बलात्कारमा जुन व्यक्ति मुछिएको छ अथवा जो त्यो वास्तविक अपराधी हो, ऊ चाहिँ कानुन र संविधानलाई चुनौती दिने स्थितिको व्यक्ति छ। अहिले हाम्रै सरकारी कतिपय नक्साहरूमा लिपुलेख, लिम्पिया, धुरा र कालापानी गायब छन्। पशुपतिनाथ र मुक्तिनाथमा जाँदाखेरि नेपाली पत्रकारले प्रवेश नपाउनु तर भारतीय पत्रकारहरूले संवेदनशील क्षेत्रमा पनि प्रवेश पाउनु, यो त बडो अनौठो कुरा छ नि। र यिनीहरूलाई डाक्टर केसी जिउनु र मर्नुसँग कुनै सरोकार छैन। कम्युनिस्टहरूलाई शैतानसँग तुलना गरेर एउटा व्यक्तिले जानु भनेको कत्रो अपमान हो। कि नेपालका वामपन्थी आस्था राख्नेहरूले आफूलाई शैतान भनेर स्वीकार गरेको हो? यो चाहिँ त भोट ब्याङ्क हो, यो सेन्टिमेन्टको राजनीति हो, भावनाको राजनीति हो, चाहे कमल थापा हुन् चाहे एकनाथ ढकाल हुन्। रमेश प्रसाईजी, हजुरलाई स्वागत छ PNP Hot.com। हजुर, धेरै धेरै धन्यवाद। र यो पिएमपी यो तपाईँको च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु। आराम हुनुहुन्छ? हजुर, आरामै छु, सबै शुभचिन्तकहरूको कृपाले अहिलेसम्म सन्चै छ। भर्खरै मात्रै पब्लिक स्पिकर सिजन 2 उपाधि जित्नुभयो तपाईँले, कस्तो अनुभव भइरहेको छ? यो जित चाहिँ कसरी सम्भव भयो? यो जित सम्भव भएको ती शुभेच्छुकहरूको शुभेच्छाबाट, जसले सधैँ मेरो भिडियोहरूमा लाइक कमेन्ट गरिरहनु भयो, सेयर गरिरहनु भयो। मैले पटक पटक भनेको छु उहाँहरूकै आशीर्वादको कारणले मैले जितेको हो। महाभारतमा अर्जुन श्रीकृष्णसँग के भन्छन् भने, वासुदेव हामीसँग तपाईँ हुनुहुन्छ त्यसकारण हामी कहिले हार्नै सक्दैनौँ। त्यस्तै मलाई पनि विश्वास थियो कि मसँग यति धेरै शुभेच्छुकहरू हुनुहुन्छ, यति धेरै मान्छेको प्रार्थना त खेर जानै सक्दैन, यति धेरै मान्छेको कामना त निराशामा बदलिनै सक्दैन। र आखिरमा त्यही भयो, हेर्नुहोस् त। पक्कै पनि यसरी उपाधि जितिरहँदा देश विदेशबाट तपाईँले धेरैभन्दा धेरै नेपालीहरूको माया, साथ, सहयोग पाउनु भएको छ। बारम्बार तपाईँ जब स्टेजमा जानुहुन्थ्यो, तरानबाट म रमेश प्रसाई भनेर जहिले पनि भन्ने गर्नुहुन्थ्यो। तरान उपमहानगरपालिकाको जनप्रतिनिधि र तरानमा खासै विजय जुलुस त निस्केन नि, तपाईँ काठमाडौँमा हुनुभएर यस्तो भएको हो कि विभिन्न रियालिटी सोमा जब उपाधि जितिसकेपछि विजय जुलुस भनेर निस्किन्थ्यो नि, यसको चाहिँ अलिकति कता कता कमी भएको होइन, खट्केको जस्तो लाग्दैन तपाईँ? मेरो विचारमा म धरान पुगेपछि निश्चित रूपमा धरानले मेरो मूल्याङ्कन अवश्य गर्ला, मेरो भन्दा पनि यो हाम्रो जितको मूल्याङ्कन अवश्य गर्ला, किनकि धरानको लागि एउटा गौरवको कुरा हो। र मैले धरानको नाम लिइरहनुको कारण के हो भने, म ताप्लेजुङमा जन्मेको र झापामा मेरो घर परिवार भएको भए पनि म हुर्केको धरानमा हो, मेरो कर्मभूमि धरान हो। म आज जुन स्थानमा छु त्यो स्थानमा पुर्याउनुमा नेपालभरिकै विश्वभरिकै नेपालीहरूको योगदान छ, तर म धरानमा बसेको हुनाले तुलनात्मक रूपमा यो एउटा धरानको ऋण पनि हो। र जहाँसम्म तपाईँले विजय जुलुसको प्रश्न उठाउनु भयो, निश्चय पनि म धरान पुगेपछि मेरा साथी शुभचिन्तकहरू जो त्यहाँ हुनुहुन्छ उहाँहरू असाध्यै खुसी हुनुहुन्छ, त्यसको प्रतीक्षा गरौँ। छिट्टै नै तपाईँ धरान जाँदै हुनुहुन्छ? हजुर। जसरी प्रस्तुति दिनुहुन्छ, धेरैभन्दा धेरै दर्शकहरू चाहिँ तपाईँको फ्यान हुनुहुन्छ, यस्तो शैली चाहिँ कसरी सिक्नुभयो तपाईँले? यो त तपाईँले चाहिँ एउटा कार्पेन्टरले काठको काम गर्न, फर्निचर बनाउन कसरी जान्यो भन्ने जस्तै प्रश्न गर्नुभयो होइन। यो त मेरो सोख हो र मैले पटक पटक भन्ने गरेको छु कि म बोल्नकै लागि जन्मेको हो। हरेक मान्छेभित्र एउटा विशेष प्रतिभा हुन्छ, हरेक कस्तुरीभित्र बिना हुन्छ भनेर अमर नेउपानेले लेख्नु भएको छ। सबै मान्छे आफैमा कस्तुरी हुन् भनेर उहाँले आफ्नो उपन्यासमा लेख्नु भएको छ। कतिले त्यो प्रतिभालाई चिन्न सक्छन् र कतिले त्यो प्रतिभालाई त्यत्तिकै छोडिदिन्छन् र त्यो वेस्टेज भएर जान्छ, बर्बाद भएर जान्छ। सायद मेरा शुभचिन्तकहरूको माया स्नेहले गर्दा होला मैले त्यसलाई छोड्न सकिनँ, अँगाले, र यो शैली त्यसरी नै विकसित भयो भन्ने लाग्छ। यसरी धेरैभन्दा धेरै दर्शकबिन्दुहरूको माया र साथ पाइरहँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई? मलाई असाध्यै खुसी लाग्छ, यो खुसी त म शब्दमा व्यक्त गरेरै सक्दिनँ। यो उहाँहरूको माया स्नेहको, यो मलाई उहाँहरूले म प्रति देखाउनु भएको एउटा सदाशयताको, यसको चर्चा गर्दा त म स्पिचलेस हुन्छु सर। यो व्यक्त गर्ने त मसँग कुनै शब्द नै छैन।
जसरी तपाईँले उपाधि जित्नुभयो, उपाधि जिते बापत जुन रकमबाट चाहिँ 1,00,000 रुपियाँ तपाईँले रवि लामिछानेलाई सहयोग गर्ने घोषणा गर्नुभयो, रवि लामिछानेलाई नै किन रोज्नुभयो तपाईँले सहयोगको लागि? यही प्रश्नको जवाब मैले हिजो पनि दिएँ विश्व दाईको मेरो अनलाइन टेलिभिजनमा, यद्यपि तपाईँले सोधिहाल्नुभयो। डाक्टर सुरेन्द्र केसीले बारम्बार भन्ने गर्नुहुन्छ कि नेपालको राजनीतिमा जति पनि भ्रष्टाचारका काण्ड हुन्छन् यी सबै विश्वासको सङ्कटले गर्दा हुन्छन् भनेर। रवि लामिछाने, धुर्मुस सुन्तली, महावीर पुन जस्ता समाजसेवी नामहरूसँग चाहिँ विश्वासको सङ्कट छैन, उहाँहरूमाथि अविश्वास गर्न सक्ने कुनै सम्भावना नै छैन। त्यही विश्वासको कारणले गर्दा मैले रवि लामिछानेलाई यो रकम प्रदान गरेको हो, किनकि यति धेरै शुभचिन्तकहरूको कामनाले आर्जेको यो पुरस्कार सदुपयोग हुनुपर्छ नि, होइन? जसरी तपाईँले रवि लामिछानेको सपोर्टमा बारम्बार बोलिरहनुहुन्छ, चर्चित व्यक्तित्वको बारेमा बोलेर चर्चा कमाउन तपाईँले रवि लामिछानेको बारेमा बोल्नुहुन्छ भने यता कता टिप्पणी पनि गर्ने गरिएको छ नि। तपाईँको जानकारीको लागि यो कुरा बताउँ कि मैले सबैभन्दा पहिला मोदी भ्रमणको सन्दर्भमा बोलेको हो, जुन भिडियो मेरो सम्भवतः सबैभन्दा बढी चलेको हो, र रवि लामिछानेको समर्थनमा बोलिरहँदा मैले कुनै अपेक्षा गरेको छैन। चर्चित व्यक्तिलाई खुइल्याएर आफू चर्चित हुन चाहने एउटा रोग चाहिँ छ नेपाली समाजमा, तर म कहिल्यै पनि नियोजित रूपमा चर्चा कमाउनको लागि बोल्दिनँ। म त्यति मात्र बोल्छु जति मेरो आत्माले मलाई अराउँछ, र रवि लामिछानेको बारेमा बोल्नु भनेर त्यो मेरो आत्माको आवाज मैले सुनेको हो, किनकि रवि लामिछानेले जुन किसिमले देशमा काम गरिरहनु भएको छ, समाजलाई जुन किसिमले मार्गदर्शन गर्नुभएको छ, तपाईँ हामी सबैको कर्तव्य हो उहाँलाई सघाउनु। त्यो उहाँको लागि पनि होइन, त्यो हाम्रो लागि हो, किनकि उहाँले एक एकजना चेलीहरूलाई उद्धार गर्दा हामीलाई सन्तुष्टिको निन्द्रा लागेको होइन र। उहाँले मुसहर समुदायका लागि बस्ती बनाउने भन्दा देश विदेशमा रहेका नेपालीहरूले आफ्नो छाक काटेर सहयोग गरेको होइन र। उहाँप्रति विश्वभरिका नेपालीहरूले विश्वास गरेर अन्यायमा पर्दा उहाँको दैलो झकझकाएको होइन र। अनि हामीलाई न्याय दिलाउने, हाम्रो लागि बोल्ने, हाम्रो आवाज बनेर उभिने, आफ्नो ज्यानको समेत माया नराखिकन उभिने मान्छेलाई सङ्कट पर्दा हामीले अलिकति साथ सहयोग नदिने, यति बैगुनी म हुन सकिनँ सर। भनेपछि जसरी जुन हिसाबले रवि लामिछानेजीले काम गरिरहनु भएको छ, त्यसको मुक्तकण्ठले जसरी प्रशंसा गरिरहनु भएको छ, भित्रैदेखि पनि त्यसलाई तपाईँले आत्मसात गर्दै सहयोग गर्न चाहनुहुन्छ? हजुर, म त के भन्छु भने रवि लामिछानेको विषयमा मलाई नसोध्नुहोस्। धेरैले सोधिसक्नुभयो तर म भन्छु मलाई नसोध्नुहोस्। रवि लामिछानेको विषयमा ती वृद्धलाई सोध्नुहोस् जसको आफ्नै धर्मपुत्रले ठगेर उहाँको सारा सम्पत्ति कुम्ल्याइदियो र उहाँ बिचल्लीमा पर्नुभयो, आज रवि लामिछाने उहाँको सहारा बनेर उभिनु भएको छ। रवि लामिछानेको विषयमा ती चेलीलाई सोध्नुहोस् जो बलात्कृत हुँदै गर्दा रवि लामिछाने, दीपक बोहरा लगायतको टिमले उहाँलाई अन द स्पट घटनास्थलबाट बचायो र दोषी आज जेलमा जाकिएको छ। रवि लामिछानेको विषयमा ती मुसहर समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सोध्नुहोस् जसको घरको जग आज रवि लामिछानेको विश्वासमा अडिएको छ, रवि लामिछानेको कारणले उहाँहरूको घर ठडिएको छ। यति धेरै मान्छेहरू छन् त, ती कर्णालीवासीहरूलाई सोध्नुहोस् जसको लागि रवि लामिछानेले आज अस्पतालको निर्माण गरिरहनु भएको छ। यति धेरै मान्छेहरू छन् सोध्नुपर्ने, तपाईँ मलाई किन सोध्नुहुन्छ? रवि लामिछानेजीको बारेमा कुरा गरिरहँदा पछिल्लो समय एकजना महिला अधिकार कर्मी सावित्री सुवेदीले उहाँको बारेमा टिप्पणी गर्नुभयो, जुन सामाजिक सञ्जालमा निकै भाइरल पनि भयो, अलिकति विरोध गर्नुभएको थियो रवि लामिछानेको, उहाँलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले सावित्रीजीलाई? सावित्रीजी आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, तर एउटा बलात्कारीबाट बलात्कृत हुँदै गरेकी चेलीलाई बचाउने बढी महिला अधिकारवादी हो कि दुई चारवटा विरोध प्रदर्शनहरू गर्ने बढी महिला अधिकारवादी हो? को चाहिँ वास्तविक फेमिनिस्ट हो? विदेशमा बेचिएका दर्जनौँ चेलीहरूको उद्धार गर्ने चाहिँ फेमिनिस्ट हो कि दुई चारवटा सोसल मिडियामा इन्टरभ्यू दिने चाहिँ फेमिनिस्ट हो? यो मूल्याङ्कन गर्ने जिम्मा मैले दर्शकहरूलाई छोडिदिएँ। भनेपछि सावित्री सुवेदीले चाहिँ सस्तो लोकप्रियता कमाउन यी सबै कुराहरू गरिरहेको भन्ने तपाईँको आशा हो? होइन, हृदयको जाँच गर्ने कुनै यन्त्र बनेको छैन, उहाँको मनमा के छ त्यो त म भन्न सक्दिनँ, तर रवि लामिछाने र उहाँमा को चाहिँ बढी महिला अधिकार कर्मी हो भन्ने विश्लेषण गर्ने जिम्मा चाहिँ फेरि पनि जनताको हातमा छ। ठिक छ, यो जिम्मा अब जनताको नै भयो। जसरी सावित्री सुवेदीको बारेमा कुरा गरिरहँदा तपाईँले पनि विगत लामो समयदेखि निर्मला हत्याकाण्डको विषयमा आफ्नो अभिव्यक्ति बेला बेला सार्वजनिक गरिरहनु भएको छ। उहाँले हालसालै मात्र कञ्चनपुरबाट बम दिदी बहिनीको चाहिँ चरित्र हत्या भयो भनेर काठमाडौँ ल्याउनु भएको छ, यसलाई कसरी लिनुभएको छ र निर्मला हत्याकाण्ड अहिलेसम्म पनि प्रहरी प्रशासनले हत्यारा अथवा सम्बन्धित व्यक्तिलाई कोही दोषीलाई सार्वजनिक गर्न नसकिरहेको अवस्था छ, के भन्नुहुन्छ तपाईँ? बम दिदी बहिनीको बारेमा त म कुनै टिप्पणी गर्न चाहन्न, त्यो अनुसन्धानको विषय हो,
तर उहाँहरूकै घरबाट अनुसन्धान सुरु हुनुपर्ने र त्यही सुरु नभएर कञ्चनपुरमा आन्दोलन भएको त साँचो हो नि। बम दिदीबहिनीलाई अनुसन्धान सुरु भएको लामो समयसम्म अनुसन्धानको घेरामा नल्याएको त साँचो हो नि। कैयौँ निर्दोष व्यक्तिहरूलाई समातेर प्रहरीले झुन्डाइ झुन्डाइकन यातना दिएको त साँचो हो नि। एसपी डिल्लीराज विष्टले कैयौँ प्रमाणहरू गायब गरेको त्यो प्रतिवेदन त स्वयं सरकारकै छानबिन समितिले सार्वजनिक गरेको साँचो हो नि। उहाँहरूलाई चाहिँ फेरि सरकारी सेवामा अयोग्य नठहरिने गरी निलम्बित गरिएको त साँचो हो नि। त्यसकारणले यो कानुनी अनुसन्धानको विषय हो, अदालती प्रक्रियाको विषय हो, यसमा धेरै टिप्पणी त नगरौँ। तर के कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ भने निर्मला पन्तको हत्या र बलात्कारमा जुन व्यक्ति मुछिएको छ अथवा जो त्यो वास्तविक अपराधी हो ऊ चाहिँ कानुन र संविधानलाई चुनौती दिने स्थितिको व्यक्ति छ। नत्र आजसम्म कानुनका यत्रा विधि संयन्त्रहरूले उसको सुराग भेट्टाउनु पर्थ्यो। कहिले मानसिक रोगीलाई समातेको छ, कहिले लागु औषध दुर्व्यसनीहरूलाई समातेको छ, गाईजात्रा भइरहेको छ यो। र यो चाहिँ त्यही हाई प्रोफाइल अपराधीको कारणले भएको हो भन्ने मलाई लाग्छ। सरकारले संरक्षण गरेको कारण नै सार्वजनिक हुन नसकेको हो। सरकारले संरक्षण गरेको नभनौँ, अनुसन्धानमा संलग्न कतिपय विज्ञहरूले चाहिँ संरक्षण गरेको हुनसक्छ र तिनीहरूलाई सरकारले कानुनको कठघरामा ल्याउनुपर्छ। जसरी तपाईँले राष्ट्रिय स्वाधीनता र वैदेशिक हस्तक्षेपको विषयमा पनि फाइनलमा पब्लिक स्पिकरको फाइनलमा बोल्नु भएको थियो, त्यो थोरै अलिकति दर्शकबिन्दुहरूलाई सुनाइदिन सक्नुहुन्छ? त्यो त युट्युबमा उपलब्ध छँदैछ, एक्रेटिभ मिडियाको कपिराइट पनि हो त्यो, होइन? तर संक्षेपमा के भनौँ, मैले के भनेको थिएँ भने सन् 1950 सन्धिमा मुख्य पाँचवटा कुराहरू रहेछन् मैले अध्ययन गर्दा। पहिलो, एउटै छिमेकीको सहयोगबाट हामीले हात हतियार किन्नुपर्ने अथवा भारतीय भूमिबाट हात हतियार ल्यायौँ भने चाहिँ हामीले भारत सरकारको सहयोग र सहमतिबाट मात्रै ल्याउन सक्छौँ। हामीसँग तेस्रो मुलुकसम्म जाने समुद्री मार्ग जम्मा भारतको मात्रै छ, होइन? अर्को चाहिँ, भारतीय नागरिकहरू यहाँ आउँदाखेरि चाहिँ हामीले राष्ट्रिय व्यवहार गर्नुपर्ने रहेछ, नेपाली नागरिकलाई पनि उनीहरूले राष्ट्रिय व्यवहार गर्नुपर्ने रहेछ। अब नेपालको हाम्रो यति सानो जनसङ्ख्या छ, त्यत्रो ठुलो जनसङ्ख्या भएको देशबाट यहाँ वारती मान्छे ओहिरिन थाले भने भोलि के हुन्छ? अनि अर्को कुरा चाहिँ, प्राकृतिक स्रोत साधनको चाहिँ वितरणमा अथवा प्रयोगमा हामीले भारतमाथि बढी निर्भर हुनुपर्ने चाहिँ त्यो सन्धिमा त्यस्तो व्यवस्था रहेछ लेटर अफ एक्सचेन्जमा। अनि यो त नितान्त गलत हो नि। हाम्रो प्राकृतिक साधन प्रयोग गर्नको लागि हामीले उनीहरूको अनुमति लिनुपर्ने, छिमेकीहरूप्रति मेरो उच्च सम्मान छ, छिमेकी चाहिन्छ। तर तपाईँले यो विषय उठाइरहँदा अहिले पछिल्लो समय गत पौष 27 मात्रै जति पनि सुगौली सन्धिमा नेपालबाट गुमेको जुन भूभाग छ त्यो सबै फिर्ताको माग गर्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ ग्रेटर नेपाल कायम गर्नुपर्छ भनेर हस्ताक्षर सङ्कलन कार्यक्रम पनि गर्यो। अब नेपालमा यो ग्रेटर नेपाल सम्भव देख्नुहुन्छ कि हुन्न, तपाईँको के छ धारणा? अब यो 150-200 वर्ष अगाडि गुमेको ग्रेटर नेपाल फर्किन्छ भन्ने त मलाई व्यक्तिगत रूपमा लाग्दैन। यद्यपि फर्किनुपर्छ भन्ने चाहिँ शुभेच्छा त हो, सबैको शुभेच्छा हो, त्यो तपाईँको मेरो सबैको शुभेच्छा हो। तर भारतको अहिलेको उदयमान स्थितिलाई हेर्दाखेरि हामीले अलि व्यावहारिक भएर पनि सोच्नुपर्छ कि। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के हो भने हाम्रो भइरहेको जति भूभाग त सही सलामत सुरक्षित छोडिदिनु पऱ्यो नि त। घरि काला पानीमा, घरि सुस्तामा, घरि लिपुलेखमा सिमाना विवाद आउँछ। अहिले हाम्रै सरकारी कतिपय नक्साहरूमा लिपुलेख, लिम्पिया धुरा र काला पानी गायब छन्। यो विषय चाहिँ बढी महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। र कमजोरी सरकारकै हो, सरकारको पनि हो र हामी नागरिकहरूको पनि हो। तपाईँले र मैले कतिचोटि प्रतिवाद गऱ्यौँ काला पानीको विषयमा, हाम्रो नक्साबाट लिपुलेख र लिम्पिया धुरा गायब हुँदाखेरि कतिजना नागरिकहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालबाट प्रतिवाद गरे। हाम्रो सामाजिक सञ्जालमा चाहिँ तपाईँको सस्ता विषयहरू चाहिँ बढी लोकप्रिय हुन्छन्। एउटा अश्लील भिडियो, म नाम त कसैको लिन चाहन्न, अश्लील भिडियोहरू हामी सामाजिक सञ्जालमा सेयर गर्ने र लाखौँ लाख भ्युअर बढाउने, यस्तो सिमानाको विषयमा हामीले किन आफ्नो सामाजिक सञ्जालबाट प्रतिवाद नगर्ने? तर यसमा म धन्यवाद दिन चाहन्छु मेरा ती शुभेच्छुकहरूलाई जसले मैले सिमानाको बारेमा बोल्दाखेरि म्याक्सिमम् उहाँहरूले सेयर गर्नुभएको छ। यसरी नै आवाज फैलिने हो, कमजोरी चाहिँ हामीभित्र पनि छन्। राष्ट्रिय स्वाधीनताको विषयमा कुरा गर्दा जसरी यो राष्ट्रिय बहसको रूपमा चाहिँ आउन नसकेकै अवस्था हो नि, यसमा चाहिँ नागरिकको, प्रत्येक जनताको, सरकारको, सम्बन्धित निकायको चाहिँ कस्तो किसिमको भूमिका हुनुपर्छ? नागरिकहरूले आफ्नो क्षेत्रबाट आफूले छानेका प्रतिनिधिहरूलाई दबाब दिनुपर्छ। सबभन्दा ठुलो भूमिका त राजनीतिज्ञकै हुन्छ। यहाँ त कस्तो छ भने पशुपतिनाथ र मुक्तिनाथमा जाँदाखेरि नेपाली पत्रकारले प्रवेश नपाउनु तर भारतीय पत्रकारहरूले संवेदनशील क्षेत्रमा पनि प्रवेश पाउनु, यो त बडो अनौठो कुरा छ नि हाम्रो धरतीमा, होइन? प्रणब मुखर्जी नेपाल आउँदाखेरि देशैभरिले बिदा पायो, के तर्क छ यसको, के लजिक छ? आजसम्म प्रणब मुखर्जी इन्डियाको कुनै स्टेटमा जाँदा त्यो राज्य सरकारले बिदा दिँदैन बाबा,
हामीले किन बिदा दियौँ यो देशभरि? यी कारणहरूले हाम्रो आफ्नै व्यवहारहरूले पनि हामीलाई बढी लज्जित बनाइरहेको छ। हामी कस्ता छौँ भनेदेखि हामी छिमेकीको चरणमा पुरपुरो नै टेकाइदिने अनि फेरि टाउको टेको भनेर धिक्कार्ने, यस्तो खालको हाम्रो मेन्टालिटी छ। त्यसकारण हामीले आफूलाई सच्याउँ भने, अलिकति डरो भएर उभिन सक्यौँ भने स्वाधीनता सुरक्षित हुन्छ भन्ने लाग्छ। अहिले हालसालै मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जसरी स्विजरल्यान्ड भ्रमणमा जानुभएको थियो, त्यो बेलामा चाहिँ उहाँले आफ्नो भाषण राख्ने क्रममा चाहिँ म शासक होइन म सेवक हुँ भनेर जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, त्यही अनुसार यहाँ व्यवहारमा पनि लागू भएको देख्नुहुन्छ तपाईँ? हेर्नु, सरकारको व्यवहारको समीक्षा गर्नको लागि हामीले केही समय पर्खिनुपर्छ भन्ने लाग्छ। एउटा कुरा चाहिँ के सत्य हो भने, मर्निङ सोज द डे भन्ने जुन भनाइ छ, त्यसअनुसार सरकारको लक्षण देखिसकेको छैन, कुनै लक्षण देखिएको छैन परिवर्तनको, यो चाहिँ मान्छु। तर सरकार 5 वर्षको लागि स्थायी भएको हुनाले केही समय पर्खिनुपर्छ कि भन्ने लाग्छ सरकारको समीक्षा गर्न। तर पर्खिने भन्दैमा फेरि गलत कार्यको आलोचना गर्न र झकझकाउन खबरदारी गर्न चाहिँ छोड्नु हुँदैन। भनेपछि यो सरकारले मुलुकलाई विकास र समृद्धिको बाटोमा चाहिँ अवश्य लैजान्छ भन्ने तपाईँको विश्लेषण? होइन, लैजान्छ कि लैजाँदैन भन्ने हेरौँ भन्ने चाहिँ मेरो भनाइ हो। अवश्य लैजान्छ भन्ने विश्लेषण होइन, किनभने कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। तर हेरौँ न, 5 वर्षको लागि स्थायी सरकार हो यो, अहिले पहिलो वर्ष भर्खर बित्न लागेको छ, हामीले खबरदारी गर्दै निहालिरहने हो। खबरदारी गर्न चाहिँ कहिले पनि छोड्नुहुन्न? खबरदारी गर्न त छोड्नै हुँदैन, किनकि राम मनोहर लोहिया महान विचारकले भनेका छन् कि यदि सडक खाली भयो भने संसद आवारा हुन्छ भनेर। त्यसकारण हामीले खबरदारी गर्न छोड्यौँ भने त अराजक बाटोतिर डोरिन्छ, लोकतन्त्रमा नागरिकको कर्तव्य नै त्यही हो। निकै नै समसामयिक विषयवस्तुमा तपाईँले समय समयमा विभिन्न टिका टिप्पणी गरिरहनुहुन्छ, आफ्नो अभिव्यक्तिहरू राख्नुहुन्छ, सामाजिक सञ्जालको मार्फतबाट पनि राख्नुहुन्छ। अहिले पछिल्लो समय चाहिँ तपाईँले जुन चिकित्सा शिक्षा विधेयक 2075 संसदबाट मुठभेटका बिचमा पारित भएको छ, डाक्टर केसीको विषयमा चाहिँ बोल्नु नै भएको छैन, यस्तो किन? तपाईँ यता पब्लिक स्पिकरमा आबद्ध हुनुभएको भएर हो कि अथवा के हो? व्यस्तताको कारणले पनि नबोलेको हो, र उहाँको 15 पटकको अनसनमा मैले बोलिसकेको हुनाले त्यो भिडियो युट्युबमा छँदैछ। धेरै पटक एउटै विषयलाई दोहोऱ्याइरहनु त्यति स्वाभाविक नलागेर पनि हो। डाक्टर केसीको अनसनको सम्बन्धमा भन्नुहुन्छ भने, डाक्टर केसीको निष्ठा, उहाँको देशभक्तिमाथि कुनै शङ्का छैन, कसैले शङ्का गर्छ भने त्यसलाई अपराध लाग्छ। तर डाक्टर केसीको त्यो पवित्रतालाई राजनीतिक स्वार्थपूर्तिका निम्ति प्रयोग गरिरहेको पनि साँचो हो कतिपयले। कति कसले गरिरहेको छ राजनीतिक स्वार्थपूर्तिको लागि डाक्टर केसीको प्रयोग? अब यो त हेर्नुहोस्, एउटा पक्षमा हुँदा अर्को प्रतिपक्षले गर्छ, हिजो कम्युनिस्टहरूले पनि गरेकै हुन्, आज काङ्ग्रेसले गरिरहेको छ। नेपालका प्रत्येक राजनीतिक दलले आफू चढ्ने भर्याङको रूपमा डाक्टर केसीलाई प्रयोग गरिरहेका छन्, र यिनीहरूलाई डाक्टर केसी जिउनु र मर्नुसँग कुनै सरोकार छैन। यिनीहरूलाई डाक्टर केसीको अनसन, डाक्टर केसीका माग, यी सबसँग कुनै सरोकार होइन। तर व्यक्तिगत रूपमा आफ्नो पब्लिसिटी बढाउनको लागि, पार्टीगत रूपमा पब्लिक सिम्पेथी पाउनको लागि उनीहरू डाक्टर केसीलाई प्रयोग गरिरहेका छन्। मैले अस्तिको भिडियोमा पनि भने, डाक्टर केसीको काँधमा राखेर हाम्रा पोलिटिसियनहरू इमोसनको AK-47 चलाइरहेका छन्। डाक्टर केसीले उठाउनु भएको जति पनि मागहरू चाहिँ जायज छन् भन्नुहुन्छ? 100% जायज छन्, डाक्टर केसीका प्रत्येक माग 100% जायज छन्। तपाईँले बेला बेलामा तपाईँ विवादमा पनि आउनुहुन्छ, विगतमा एकपटक धर्म सम्बन्धी पनि विवादमा आउनुभयो। अहिले पछिल्लो समय जसरी नेपालमा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता छ, अहिले पछिल्लो समय स्वस्थानी व्रत कथा पनि चलिरहेको छ। यो स्वस्थानीको किताबमा चाहिँ अन्तिम पृष्ठमा चाहिँ बाइबलको के अंशहरू राखेको कुराहरू आयो नि मिडियामा, पछि सार्वजनिक भयो। यो चाहिँ के नेपालमा चाहिँ इसाईकरण बिस्तारै बढ्दै गएको हो, सरकारले प्रशय दिइरहेको हो? स्वस्तानीका 32 अध्याय मलाई कण्ठ छन्, प्रसङ्गमा निस्किहालो, म आफै पनि स्वस्तानी व्रत कथाको एउटा फ्यान हो। धर्मको विषयमा तपाईँले जहाँसम्म प्रश्न उठाउनुभयो, मलाई सरकारले कुनै धर्म विशेषलाई प्रशय दिएको भन्ने लाग्दैन, तर कतिपय अवस्थामा त्यस्तो देखियो। एउटा व्यक्तिले, एउटा 2 कौडीको संस्था जसले जोसुकैलाई शान्तिदूत बनाइदिन्छ, तपाईँ धरान आएर हेर्नुहोस्, युनिभर्सल पिस फेडरेसन भन्ने त्यो संस्थाले जोसुकैलाई शान्तिदूत बनाइदिएको छ, त्यस्तो संस्थाको प्रवर्तकले यो देशमा आएर नेपाल अब मेरो उपस्थितिपछि ईश्वरीय राष्ट्र हुनेछ भनेर गयो, अपमान हो त्यो तपाईँको र मेरो, बेइज्जत हो हाम्रो। के नेपाल के राक्षसी राष्ट्र थियो त्यो भन्दा अगाडि? महान गौतम बुद्ध जन्माएको देश हो हाम्रो, सीता र भ्रिकुटीले नेपालको नाम उज्जवल गराएको देश हो हाम्रो,
यो देशलाई अब ईश्वरीय राष्ट्र बन्नेछ, अनि कम्युनिस्टहरूको सरकार भएको देशमा आएर कम्युनिस्ट उदाएपछि सत्य मर्दै गयो, कम्युनिस्टहरूलाई शैतानसँग तुलना गरेर एउटा व्यक्तिले जानु भनेको कत्रो अपमान हो। कि नेपालका वामपन्थी आस्था राख्नेहरूले आफूलाई शैतान भनेर स्वीकार गरेको हो। यस्ता कुराहरूले चाहिँ अलिकति सरकारले प्रशय दिएको भन्दा पनि कति चुकेको पो हो कि, निर्णय गर्ने क्रममा सरकार कति चुकेको पो हो कि भन्ने देखिन्छ, र केही नेताहरूको क्षणिक स्वार्थ पुरा गर्नको लागि झुकेको पो हो कि भन्ने पनि देखिन्छ। धर्मको विषयमा चाहिँ म के भन्छु भने धर्मको विषयमा विवाद गर्नु अनावश्यक हो। कृष्ण, क्राइस्ट, बुद्ध जोसुकै पनि, अथवा किराँत धर्मका दार्शनिकहरू जोसुकै पनि सर्वोत्कृष्ट हुन्, सर्वोत्कृष्ट भएकै कारणले उनीहरूका यति धेरै अनुयायीहरू छन्। त्यसकारण हामीले यसमा विवाद गर्नु अनावश्यक हो। आआफ्नो संस्कृति सबैले मानेर अर्काको संस्कृतिलाई सम्मान गर्ने बित्तिकै त विवादै सकिन्छ। धर्म कुरा गरिरहँदा अब अहिले काटेँ मैले, माफ गर्नुहोला, तपाईँले विवादको कुरा गर्नुभयो। अब मलाई अस्ति साथीहरूले के आरोप लगाउनु भयो भने मैले सबै धर्म मिलेर जाउँ न भन्दाखेरि डलर खाएको आरोप लगाउनु भयो केही साथीहरूले। म विनम्रतापूर्वक भन्न चाहन्छु, धरानमा मेरो भाडाको कोठा हेर्न आउनुहोला, डलर खाएको मान्छेको कोठा कस्तो हुन्छ यहाँहरूले देख्नुहुनेछ। र मलाई ज जसले आरोप लगाए उनीहरूले जीवनको कुनै कालखण्डमा भोलि धर्म संस्कार परिवर्तन गर्न सक्लान्, तर म आजीवन आफ्नो धर्म संस्कृति परिवर्तन गर्दिनँ। किनकि अफरहरू आए तपाईँलाई होइन, अफर त अब हेर्नुहोस्, आफ्नो विचार जसले पनि बिकाउन चाहन्छ, आफ्नो संस्कृतिको प्रचार गर्न चाहन्छ, त्यसलाई त म अन्यथा मान्दिनँ। उहाँहरूले अफर दिन सक्नुहुन्छ, तर म आजीवन आफ्नो धर्म संस्कृति परिवर्तन गर्दिनँ, किनकि मेरो लागि मेरो संस्कृति सर्वोत्कृष्ट हो। तर मेरो सर्वोत्कृष्ट हो भन्दैमा अर्काको बेकार चाहिँ होइन, उनीहरूको पनि उनीहरूको ठाउँमा उत्कृष्ट नै हो। ठिक छ, यो धर्मको विषयमा कुरा गर्दा धर्मनिरपेक्षतामा छ अहिले मुलुक, हिन्दू राष्ट्र ल्याउनु पर्छ, पुनर्वाली गर्नुपर्छ, राजसत्ता पनि पुनर्वाली गर्नुपर्छ भनेर अहिले राजावादी शक्तिहरू त निकै लागि परेका छन् नि। अब यो राजा, पूर्व राजा ज्ञानेन्द्र जसरी पोखरामा जानुभयो, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यङ्ग्य पनि गर्नुभयो, के नाचगान गरेको कतै रेस्टुरेन्टमा गर्नुभएको थियो उहाँले, के गणतन्त्र, नेपालको गणतन्त्र निकै कमजोर भएको अवस्था हो त? होइन, यो बडो विचित्र छ। आदरणीय कमल थापाजी कैयौँपल्ट मन्त्री हुनुभयो हिजो साईकालमा, कैयौँपल्ट उहाँ मन्त्री हुनुभयो, नीति निर्माणको विशेष तहमा पुग्नुभयो। त्यति बेला उहाँलाई धर्म संस्कृतिको खासै याद आएन, उहाँका मन्तव्यहरूमा त्यति धर्म संस्कृति सुनिँदैन। उहाँ त सुरुदेखि नै एजेन्डा त्यही बोकेर हिँड्नुभएको, संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र। होइन, त्यो त तपाईँको गणतन्त्र आएपछि पो उहाँले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोकेको हो त। त्योभन्दा पहिला साईकालमा उहाँ मन्त्री हुँदाको इतिहास हेरौँ, पञ्चायतकालमा उहाँले राजनीति गर्दाको इतिहास हेरौँ, उहाँले कतिको धर्मकर्म गर्नुभयो अलिकति इतिहास निहालौँ न, उहाँलाई कतिको याद आयो धर्मकर्मको। यो चाहिँ त भोट ब्याङ्क हो, यो सेन्टिमेन्टको राजनीति हो, भावनाको राजनीति हो। चाहे कमल थापा हुन्, चाहे एकनाथ ढकाल हुन्, धर्मको नाममा राजनीति गर्ने जो सुकैले पनि तपाईँलाई र मलाई जुदाउने मात्रै हो, उनीहरूलाई धर्म संस्कृतिसँग खासै सरोकार होइन। म के भन्छु भने मैले पुज्ने मेरो रामकृष्ण, किराँतीहरूले पुज्ने निमा भुमाङ, इसाईहरूले पुज्ने जिजस क्राइस्ट, अथवा हाम्रो देशको महान बौद्धहरूले, बौद्ध मार्गीहरूले पुज्ने बुद्ध, कुनै पनि देवता राजनीतिको विषय होइन, कसैको भोट ब्याङ्कको चुनाव जिताउने कुर्सीको विषय बन्नु हुँदैन, हामीले बन्न दिनु हुँदैन, एउटा कुरा। अर्को, तपाईँले गणतन्त्र खतरामा परेको जहाँसम्म कुरा गर्नुभयो, कमरेडले त्यति बेला त्यो टिप्पणी गर्नु अलिकति अत्युक्ति हो, त्यो अनावश्यक टिप्पणी हो। त्यो म उहाँ जस्तो महान नेतालाई त्यत्रो भन्ने मेरो औकात पुग्ला नपुग्ला, तर एउटा नागरिकले सबै कुरा भन्न पाउँछ लोकतन्त्रमा, त्यो अनावश्यक हो। किनभने राजतन्त्र हटेर यत्रो हामी गणतन्त्रमा, सङ्घीयतामा गइसकेपछि एकचोटि एउटा सामान्य नागरिकले, ज्ञानेन्द्र शाह तपाईँ र म जस्तै नागरिक होइन र, अनि एउटा सामान्य नागरिकले नाचगान गर्न नपाउने, भोलि मैले दोहोरी गाउन नपाउने भनेको? पाउँछ नि, एउटा सामान्य नागरिकले मनोरञ्जन गर्न, आफ्नो जीवन जिउन पाउँछ। त्यतिमै नेताहरूको त्यत्रो टाउको दुख्नुपर्ने, मुटु हल्लिनुपर्ने, त्यति कमजोर जगमा छ र भने हाम्रो लोकतन्त्र? यो त महान शहीदहरूको रगतले आर्जेको लोकतन्त्र हो नि। त्यस कारणले त्यो टिप्पणी गर्न अलि हतार भयो उहाँले। जसरी पछिल्लो समय, अब यही राजसत्ता, हिन्दू राष्ट्रको पुनर्वालीको कुरा भयो, पछिल्लो समय एकदमै बलात्कार, हत्या, हिंसा, यौन दुर्व्यवहारका घटनाहरू बढिरहेको अवस्था छ। यो सबै कुरा जसरी प्रहरी प्रशासन पनि निकै कमजोर देखेको छ, जसरी प्रहरी प्रमुख सर्वेन्द्र खनाललाई जसरी जनताले आश गरेका थिए धेरै राम्रो काम गर्नुहुन्छ भनेर, उहाँकै कार्यकालमा चाहिँ धेरै आपराधिक घटनाहरू पनि भए, धेरै ठुला ठुला काण्डहरू मचिए। यो सबै समग्रमा हेर्दाखेरि चाहिँ मुलुक कतातर्फ गइरहेको छ, कुन दिशातर्फ गइरहेको भान्नुहुन्छ तपाईँ?
हेर्नुहोस् राजतन्त्रसँग हत्या बलात्कार बढ्नु र यो राजतन्त्रको कुरा उठ्नुको त कुनै सम्बन्ध नै छैन, किनभने हिजो नमिता सुनिता काण्ड धीरेन्द्रले मच्चाएको पनि बिर्सिनु हुँदैन, हिजो राजाहरूले 50,000 रखौटी राखेको पनि बिर्सिनु हुँदैन, हिजो पारसको मोटरसाइकलले किचिएर प्रवीण गुरुङको मृत्यु भएको र त्यसमा साई परिवारले माफीसम्म नमागेको कुरा पनि बिर्सनु हुँदैन। त्यसकारण राजतन्त्र र लोकतन्त्रको त यी हत्या बलात्कारहरूसँग कुनै सम्बन्ध छैन। जहाँसम्म तपाईँले सर्वेन्द्र सरको प्रश्न उठाउनु भयो, सर्वेन्द्र सरले आफै समीक्षा गर्ने विषय हो कि उहाँ जस्तो देशभक्त, उहाँ जस्तो एग्रेसिभ, उहाँ जस्तो इमान्दार अफिसरको यति विघ्न आलोचना किन भइरहेको छ। मैले उहाँलाई पनि भने कि उहाँले पुलिस डिपार्टमेन्टमा लागेका धमिराहरू त सफा गर्छु भन्नुभयो, एउटा भिडियोमा मैले सोधेको थिएँ सर धमिरा त तपाईँको इमेजमाथि पनि लागेका छन्, के साँचो हो, हिजोको एग्रेसिभ सर्वेन्द्र खनाल साँचो हो कि आजको पेसिभ सर्वेन्द्र खनाल साँचो हो, त्यो उहाँले समीक्षा गर्ने विषय हो। तर यी सबै घटनाहरूको कारणले हामी निराश हुनु हुँदैन, यहाँ आशावादी पक्षहरू पनि छन् मुलुकमा। तपाईँ हेर्नुहोस् नेप्लिज टिन्स भन्ने एउटा अभियान किशोर किशोरीहरूले सञ्चालन गरेर कति समाजसेवा गरेका छन्, कति मान्छेहरूलाई त्यसले राहत मिलेको छ। वी विल राइज भन्ने एउटा अभियान चलेको छ जसले पर्यटनको क्षेत्रमा एउटा अन्तर्राष्ट्रिय भिडियो प्रतियोगिता नेपालमा आयोजना गरिरहेको छ हाम्रो पर्यटन प्रवर्धनको लागि। नागरिक स्तरबाट यति धेरै कामहरू भइरहेका छन्, त्यसकारण आशावादी हुनुपर्छ हामी। अनेकौँ युवा नेताहरू उदाइरहेका छन्, आशाको ढोका खुल्ला छ, भविष्य हाम्रो उज्यालो छ। भविष्य उज्यालो देख्नुहुन्छ त? उज्यालो देख्छु म त। आधारहरू के देख्नुहुन्छ? पहिलो आधार त हाम्रो प्रकृति हो, विश्वमा साह्रै विरलै प्राप्त हुने मुलुक हो यो। दोस्रो कुरा के हो भने अब कम्युनिस्ट सरकारलाई कुनै एक्सक्युज नै छैन। पहिला पो यिनीहरूले राजनैतिक अस्थिरता भयो र हामीले विकास गर्न सकेनौँ भनेर फेरि भोट पाउँथे त, अब 5 वर्षपछि के भनेर भोट माग्छन् यदि यो सरकारले केही गर्न सकेन भने? त्यस कारणले पनि सरकारले केही न केही गर्नै पर्छ, विकासका पाइलाहरू ढिलो चाँडो अगाडि सार्नै पर्छ र निश्चित रूपमा सर्छन् भन्ने मलाई लाग्छ। अर्को आधार के हो भने नागरिक स्तरमा हाम्रो राष्ट्रवाद बढ्दैछ, हाम्रो राष्ट्रियता बढ्दैछ। तपाईँ हेर्नुहोस् त एक समय यस्तो थियो कि जाति धर्मको नाममा त हामी नेपालीहरू लौ न अब त विभाजितै हुने भयौँ, यो देशमा त युद्ध नै पो हुने भयो, डरलाग्दो भयावह स्थितिको सृजना झन्डै झन्डै हुन लागेको थियो। तर आज सबै नेपालीहरू एकमत भएर उभिएका छन्, उभिँदैछन्, राष्ट्रियताको चेतना बढ्दैछ। यिनै आधारहरू हुन् जसले हामीलाई उज्यालो भविष्यतिर डोर्याउँछ। ठिक छ, अलिकति देशको बारेमा कुरा गऱ्यौँ हामीले, अलिकति व्यक्तिगत जीवनमा पनि जाउँ। रमेश प्रसाई आफै चाहिँ कसरी चल्छ तपाईँको दैनिकी? म त रेडियो गणतन्त्र एफएममा एउटा पार्ट टाइम आरजेको रूपमा कार्यरत छु र मेरो पढाइ ब्याचलर फाइनल इयर चलिरहेको छ, दैनिकी त्यसरी नै चल्छ भनौँ। अब भावी लक्ष्य चाहिँ मेरो एउटा नेसनल टेलिभिजनमा एउटा कार्यक्रम चलाउने हो। हुन त म त्यो पल पनि सम्झन्छु जब म आफै रहेको मेरै भूमि धरानको एउटा स्थानीय टेलिभिजनले पनि मलाई अयोग्य सम्झियो, नाम नलिउँ, मैले धेरैपल्ट अनुरोध गर्दा पनि पत्याएन मलाई। यद्यपि अहिले चाहिँ मेरा शुभेच्छुकहरूको स्नेहले गर्दा मलाई त्यो विश्वास छ कि एक दिन यो आवाज कुनै नेसनल मिडियामा गुन्जिरहेको हुनेछ। अहिले त प्रक्रिया अगाडि बढाउनु भएको छ कि छैन? मलाई लाग्छ एउटा पाण्डव सुनुवारको भनाइ पनि म यहाँ सम्झन्छु, चाहिँ प्रतिभाले पुरस्कार खोज्ने होइन, पुरस्कारले प्रतिभा खोज्ने हो भनेर उहाँ भन्नुहुन्थ्यो। कुनै त्यस्तो अफर अहिलेसम्म आएको छ कि छैन कार्यक्रम चलाइदिनको लागि? म प्रतीक्षामा छु र यो ढिलो चाँडो आउँछ भन्ने विश्वास छ, किनभने यति धेरै शुभेच्छुकहरूको प्रार्थना खेर जाँदैन भन्ने लाग्छ मलाई। मलाई धेरैले फेसबुक युट्युबमा लेख्नुभएको छ रमेशजी यु सुड बी इन नेसनल मिडिया भनेर, त्यस कारण उहाँहरूको प्रार्थनाले नै मलाई त्यो गन्तव्यमा पुर्याउँछ भन्ने लाग्छ। युवा अवस्थामा हुनुहुन्छ तपाईँ, भर्खरै 24-25 वर्षको उमेर भयो तपाईँको, कति उमेर भयो? 25 वर्ष। 25 वर्ष हुनुभयो, अब पछाडि धेरै भविष्यमा धेरै गर्नु छ, केही त्यस्तो खास केही सोध्नु भएको कि होइन? भविष्यको बारेमा सोध्नुहुन्छ कि हुन्न तपाईँ, म यसरी अगाडि बढ्छु, मेरो करियर यसरी अगाडि बढाउँछु भनेर? हेर्नुहोस् एकजना इतिहासकारले के भन्छन् भने तपाईँको पास्ट चाहिँ वेस्ट पेपर जस्तो रे, बर्बाद भएको कागज जस्तो, किनकि त्यो गइसक्यो। तपाईँको प्रेजेन्ट चाहिँ न्युज पेपर जस्तो रे, समाचार पत्र जस्तो, त्यसलाई पढ्नुहोस् र त्यसको आनन्द लिनुहोस्। फ्युचर चाहिँ तपाईँको क्वेसन पेपर जस्तो रे, के आउँछ थाहै छैन, परीक्षा पत्र जस्तो रे। त्यसकारण म भविष्यमा आउने सबै कुराको लागि तयार छु, यद्यपि मेरो भविष्यको लक्ष्य त मैले अघि भनिहालेँ, एउटा राम्रो इन्टरभ्युअर हुने मेरो लक्ष्य हो, सँगसँगै एउटा क्याम्पसको प्राध्यापक पनि बन्ने मेरो लक्ष्य छ। अब हेरौँ जिन्दगीले कहाँ पुर्याउँछ। प्राध्यापकको कुरा गर्दा कुन विषयसँग चाहिँ तपाईँलाई बढी रुचि र जानकार भएको विषय कुन हो? मेरो मेजर स्पेसलाइजेसन अङ्ग्रेजी हो र माइनर स्पेसलाइजेसन नेपाली हो, समग्रमा भन्नुपर्दा म भाषाको विद्यार्थी हो।
नेपालमा पहिलो समय नेपाली भाषा कुरा गर्दै जाँदा धेरै चिजहरू चाहिँ अलिकति शब्दहरू लोप हुँदै गएको अवस्था, यसलाई कसरी लिनु भएको छ? यो चाहिँ हामीले नेपाली भाषालाई कति महत्त्व दियौँ र नेपाली भाषाको अध्यापन कति गरायौँ, यो मात्रै एउटा हाम्रै देश मात्रै एउटा यस्तो देश हो जहाँ आफ्नो भाषा बोल्दाखेरि चुटाइ खानुपर्छ बोर्डिङ स्कुलमा। यो तपाईँ आफै कल्पना गर्नुहोस्, आफ्नो मातृभाषामा शब्द बोलेको आधारमा विद्यार्थीले चुटाइ खानुपर्छ एउटा अर्को भाषा सिक्नको लागि। मैले नसिकाउँ भनेको होइन, अन्तर्राष्ट्रिय भाषा सिक्नुपर्छ त्यो जरुरी छ, तर त्यसको त्यसो भन्दैमा हाम्रो मातृभाषालाई चाहिँ लोप गराइदिने होइन नि। मैले कतिपय बोर्डिङ स्कुलहरू म नाम लिन चाहन्न, त्यहाँका मैले शिक्षकहरूले लेखाइदिएका नोटहरू हेरेको छु, त्यहाँ विवेचनात्मक उत्तरहरू सप्रसङ्ग व्याख्याहरू गलत लेखिएका छन्, किनकि त्यहाँ शिक्षकहरू नै अङ्ग्रेजी ब्याकग्राउन्डबाट आउनुभएको हुनाले उहाँहरूसँग नेपालीको ज्ञान कम भएकोले त्यस्तो देखिन्छ कतिपय स्कुलहरूमा है। फेरि बोर्डिङ स्कुलका शिक्षकहरूको आफ्नै समस्या पनि छ, बिचरा 4,000 दिएर उहाँहरूलाई लगभग 12-13 घन्टासम्म खटाइएको हुन्छ, क्वेसन पेपर बनाउनेदेखि लिएर तपाईँको विकली टेस्ट दिनेदेखि लिएर तपाईँलाई रोबोट जस्तो उहाँहरूलाई खटाइएको हुन्छ, त्यस कारणले पनि प्रेसर हुनसक्छ। यसको प्रवृत्ति चाहिँ अन्त्य गर्न चाहनुहुन्छ तपाईँ? निजीकरणले गर्दा र यो शिक्षकहरू अलिकति दक्ष नभएकोले पनि भाषामा अलिकति सङ्कट आएको हो कि हामीले कम महत्त्व दिएकोले? ठिक छ, अलिकति तपाईँ जसरी यसरी पब्लिक स्पिकिङमा पनि निकै नै अगाडि हुनुहुन्छ, धेरै दर्शकवृन्दहरूको साथ सहयोग पाइरहनु भएको छ, दोहोरी गीत पनि गाउनु हुँदो रहेछ तपाईँ, गीतहरू पनि गुनगुनाउनु हुँदो रहेछ, अलिकति हेरेको थिएँ मैले अनलाइनमा, प्लस तपाईँले क्यारिकेचर पनि गर्नुहुँदो रहेछ, अलिकति दर्शकवृन्दहरूलाई एउटा क्यारिकेचर सुनाइदिनु सक्नुहुन्छ? एउटा विल्सन विक्रम राईको क्यारिकेचर, मलाई असाध्यै मनपर्ने कलाकार। उहाँको ससुराले उहाँलाई प्रश्न गर्नुहुन्छ मेरी भाषी टेलिसिरियलमा, होइन हौ ज्वाइँ आज भोलि त आइँदैन त हौ घरतिर, के भयो यस्तो? उहाँले जवाफ दिनुहुन्छ, होइन हौ बुवा, हौ मलाई त फुर्सदै छैन नि अहिले त, सबै आलो काजु केटाहरू मात्रै भर्ती भएको छ पल्टनमा, हौ रासनै सक्यो हौ, पानी पनि छैन हौ तोक्मेमा, के पो गर्ने होला भनेर क्वेसन सोध्छ, हौ रासन सकियो भने पानी खाने, धेरै नबोल्ने, कुदेको कुदे आउने, त्यस्तो त्यस्तो सिकाइदिन्छु, हौ सबै आलो काँचो केटाहरू गएको छ हौ भर्तीमा। त्यतिखेर उहाँलाई फोन आउँछ, हेलो हा बम्पर किनारे हा तलतिरको फ्युज मासतिर हाल, मासतिरको फ्युज तलतिर हाल, नानी पड्कार लु राख, यसरी गर्नुहुन्छ कलाकारको गर्नुभयो तपाईँले क्यारिकेचर, एकजना नेताको पनि क्यारिकेचर गरौँ न। डाक्टर बाबुराम भट्टराई विद्वान, राजनीतिले उहाँलाई कहाँ पुर्यायो त्यसको समीक्षा त नगरौँ, यद्यपि एकजना विद्वान नेता मलाई मनपर्ने। निश्चित रूपमा वर्तमान परिस्थितिमा हामी के सोच्न चाहन् के भन्न चाहन्छौँ भनेदेखि, यो देशमा पुराना शक्तिहरूले केही पनि काम गरेनन् भनेर हामीले नयाँ शक्ति ल्यायौँ भन्ने हाम्रो ठम्याइ छ। हुन त अब हाम्रो नयाँ शक्ति चाहिँ गोर्खामा मात्रै सीमित भयो, पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्थे, हामी चाहिँ अहिले भोट नपाए गोर्खा जानु भन्छौँ। पक्कै पनि निकै नै राम्रोसँग तपाईँले क्यारिकेचर पनि गर्नुहुँदो रहेछ, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ तपाईँलाई, पब्लिक स्पिकिङ पनि गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, अन्य धेरै प्रतिभाहरू छन् तपाईँमा। अहिले जसरी अब पछिल्लो समय तपाईँ काठमाडौँ आउनुभएको छ, यो कलाकारिता क्षेत्र अथवा भनौँ कोही राजनीतिक व्यक्तित्व कोही विशिष्ट व्यक्तित्वसँग भेटघाट गर्दै हुनुहुन्छ? त्यस्तो कुनै कार्यक्रम अहिलेसम्म छैन, यद्यपि भेटघाट गर्ने इच्छा त धेरैसँग छ, मलाई मनपर्ने कलाकारहरू, मलाई मनपर्ने राजनीतिज्ञहरू, सायद त्यही कारणले पनि होला, एउटा त्यो भेटघाटको लालचले पनि होला, मेरो इन्टरभ्युअर बन्ने लक्ष्य चाहिँ त्योसँग पनि जोडिएको हो कि भन्ने लाग्छ। प्रस्तुतता बन्ने तपाईँको लक्ष्य छ, अब कलाकारिता क्षेत्रलाई सँगसँगै अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न? होइन, यो चाहिँ त मेरो सोख मात्रै हो सर, यो मेरो लक्ष्य होइन, यो चाहिँ एउटा फुर्सदमा एउटा टाइम पास, अलिकति साथीहरूलाई पनि मनोरञ्जन, होइन आफूलाई पनि, यो सेन्स अफ ह्युमर चाहिँ जीवनको लागि जरुरी हुन्छ, तर यो मेरो लक्ष्य चाहिँ होइन। ठिक छ, हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर पनि छौँ, अन्तिममा चाहिँ जतिखेर यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ? म तपाईँहरू भएरै म यहाँ छु र तपाईँहरू भएसम्म म यसरी नै रहिरहन्छु। आज यो जुन स्थितिमा उहाँ हाम्रो पिएमपी मिडियाबाट उहाँ मेरो अन्तर्वार्ता लिन आउनुभएको छ, यो पनि तपाईँहरूकै कृपा हो, तपाईँहरूको आशीर्वादको कारणले हो। र म एउटा कुरा चाहिँ भन्न चाहन्छु, मैले त्यो प्राइजको मेरो पुरस्कारको एक तिहाई रवि लामिछाने मार्फत, आदरणीय दाई रवि लामिछाने मार्फत राजकोट अस्पताललाई हस्तान्तरण गरिरहँदा पनि म के भन्नेवाला छु भने त्यसमा मेरो नाम नलेखिदिनु होला,
त्यसमा रमेश प्रसाईका फेसबुक र युट्युबका समर्थकहरूको तर्फबाट भनेर लेखिदिनु होला भनेर अनुरोध गर्नेवाला छु, किनकि त्यो तपाईँहरूकै प्रार्थनाले आर्जेको हो र हामी सबैले बाँड्दाखेरि त अब त्यो सबैमा बाँड्न मिल्दैन थियो, तर सबैमा बाँड्नुभन्दा बढी उपयोगी काममा त्यो प्रयोग हुँदैछ हाम्रो कामनाले, हाम्रो प्रार्थनाले आर्जेको त्यो पुरस्कार र यहाँहरूको स्नेह रहेसम्म यो यात्रा यसरी नै अगाडि बढिरहन्छ। अहिलेसम्मको स्नेहको लागि धेरै धेरै धन्यवाद, तपाईँहरू सबैलाई म नमन गर्न चाहन्छु। यो पटक काठमाडौँ तपाईँ आउनुभएको छ, रवि लामी छाने सरलाई चाहिँ भेट्नुहुन्छ कि हुन्न? उहाँसँग अहिलेसम्म मेरो प्रत्यक्ष सम्पर्क छैन, तर अवसर पाएको खण्डमा नभेट्ने भन्ने प्रश्न त होइन, भेट्ने एकदमै इच्छुक हुनुहुन्छ। भेट्न भन्दा पनि म उहाँलाई बढी निहाल्न इच्छुक छु, उहाँका कामहरू अझ बढी हेरिरहन, उहाँ अझै धेरै अगाडि बढेको हेरिरहन मेरो धेरै इच्छा छ। सँगसँगै अगाडि बढ्न चाहिँ मिल्दैन, त्यो चाहिँ अलिकता मेरो सामर्थ्यले पनि दिँदैन जस्तो लाग्छ, त्यस कारणले सँगसँगै नै छौँ, हामी भावनात्मक रूपमा सँगसँगै छौँ, उहाँप्रति मेरो निष्ठा छ। ठिक छ, जसरी तपाईँ जुन किसिमले सामाजिक अभियानमा पनि लागिरहनु भएको छ, समाजलाई सचेत गर्नको लागि आफ्ना भनाइहरू अभिव्यक्तिहरू सामाजिक सञ्जाल मार्फत पोखेर दर्शकवृन्दहरूसम्म पुर्याउनुहुन्छ, यहाँसम्म आएर समय र विचार राखिदिनु भयो, अमूल्य समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि व्यस्तताको बावजुद मलाई यो दर्शकहरू मेरा शुभेच्छुकहरू समक्ष केही मेरा विचारहरू राख्ने जुन अवसर जुराइदिनु भयो यसको लागि म कृतज्ञ छु सर।